सुन सुन के सुन्नु सुन्दैनौ तिम्रो पनि कुरा सुनेर ल्याऊ सुन्दैन गाउँमा आएर तिमीलाई 2-3 चोटि मैले टिकेको अरे यत्रो किच्छु हे भगवान म पस्ताउन लागेको छु क्या तिमीहरूसँग कुरा गरेर आजदेखि म कुरै गर्दैन न तिमीसँग न ती भिनाजुसँग मजाक नगर शङ्करले गर्दैन आजदेखि त म कसैसँग कुरा गर्दैन शङ्करले सिकायो कि नै नाइ अनि त्यसले कसरी थाहा भयो तिम्रो किच्चो ठुलो छ भनेर मैले त दिएको अरे उल्टा सिधा नबोल है नबोल कलास भित्र पनि त्यसको चुचुमा हात हाल्थे मलाई के भन्दिन म त त्यसलाई माया गर्थ्यो अरे म त्यसलाई माया गर्दैन अरे म खाली चिक्नलाई मात्र माया गर्छु यताउति भन्न लागेको मेरो यस्तो मुड खराब भइरहेको छ म के गरौँ नजिकको भित्र म घाँटी टिपेर मारिदिने थिएँ दुमैलाई मलाई किन मार्छौ मैले सिकाएको छु तिमीलाई पनि मारिदिने हो म रिस चढेको थिएँ अनि हिजो राति शङ्कर भन्न लागेको हाला हाला आली अरे तिमी भन्न लाग्यो हाला हाला हिँड्छु अरे रिस उठ्दैन तिमीले किन भन्यौ त्यसलाई हाला हाला भिनाजु भनेर चलो उनका माथि त कम से कम हाम्रा माथि त विश्वास गर्नु पर्यो नि तिमीलाई त मेरो माथि पनि विश्वास छैन ल त्यसले मलाई रेकर्डिङ सुनायो हाला हाला भिनाजु भनेको त त्यतिमा भइगयो के त हाला हाला भन्दाखेरि के मजाक छ अब सिकेको हुँदाखेरि पो हाला हाला भन्यो नभए त्यतिको भन्छ हाला हाला हाम्रो पनि साली छन् हाम्रो सालीले त हामी कहिले भन्दैन हाला हाला साली भन रे रिस लास्ट उठ्या छ कि हिजो रातिदेखि हामीलाई त उठेन रिस होइन हामी त सिधा साधा मान्छे हामीलाई त उठेन रिस अनि शङ्कर मलाई मस्तो भन्न लाग्यो यार दाजु मैले त त्यसलाई सिकेको अरे म त क्लासभित्र पनि त्यसको चुचुमा हात हाल्थेँ चुचु मार्थेँ अरे यताउति किस्त कति गरे अरे हे भगवान मेरो अरू क्या भन्न लागेको थाहा छ हामी एउटै कोठामा सुत्थ्यौँ अरे अनि मेरो सुत्ने मन आजसम्म भगवान कसम आजसम्म मैले तिमीलाई देख्या पनि छैन सुन मेरो मन नभए नि अरे मेरो आङमाथि आएर सुत्ने अरे मलाई किस गर्ने अरे आफ्नो हात लिएर आफ्नो चुचुमा दबाउने अरे हो कि नै पहिला यो कुरा हो कि नै भन मलाई क्लियर चाहिन्छ होइन मलाई थाहा होइन तिमी खाऊ कसम तिमीलाई सिकेको होइन भनेर होइन आजसम्म जब मैले त्यसलाई देखेको छुइनँ त कहाँबाट होला त क्या होला जो तिमी भन्न लागेको छु सिक्नु म पहिला फोन उठाऊ पहिला म शङ्करसँग आज झगडा हुन्छ मेरो अनि तिमीलाई कल गर्छु म ल आज मेरो पनि हुन्छ झगडा कसम त्यतिकै यार माया अरू गर्ने भक्का आज म पनि तिमीसँग झगडा गर्छु ल मेरो कति झगडा हुन्छ त्यो थाहा हुन्छ माया मसँग गर्ने सिकाउने चाहिँ अरूलाई त्यसो गरेपछि मलाई तिमीलाई रिस उठ्दैन मलाई रिस उठ्दैन हेर सुन जब तिम्रै सोच गलत छ त हाम्रो कहाँबाट होला त तिम्रै सोच गलत छ तिमीले भने मैले एकै शब्द भनेर तिमी यति चिडिग्यौ तिमी खुद भन्न लागेछौ हाला हाला भिनाजु भनेर